दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा प्रत्येक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। दर्शकवृन्द, कार्यक्रम सुन्दर सुदूरपश्चिमको यो नयाँ श्रृङ्खलामा तपाईँले प्रदेश लोकसेवा आयोग र कर्मचारी भर्ना छनौटको प्रक्रिया र हाल भइरहेको तयारीका बारेमा जानकारी पाउनुहुनेछ। यसका साथै दरबन्दी अनुसार कर्मचारी नहुँदा सरकारको सेवा प्रभावित हुँदै आइरहेको अवस्थामा सुदूरपश्चिम प्रदेश सरकारले नयाँ कर्मचारी भर्नाको जटिलता कसरी फुकाउँदैछ भनेर पनि चर्चा गर्नेछौँ। त्यो बाहेक बढ्दै गएको कोरोनाको ओमिक्रोन भेरिएन्ट र सुदूरपश्चिमवासीलाई दिन थालिएको बुस्टर डोज खोपको तयारी र अन्य प्रसङ्ग पनि समेटेका छौँ। संविधानले परिकल्पना गरे अनुसार गठन भएका प्रदेश र स्थानीय सरकारले आफू सञ्चालनका लागि आवश्यक कानुन निर्माणमा लामो समय लगाए। नीतिगत कुरामा सरकारले निर्णय लिए पनि कार्यान्वयन तहमा चुनौती हाल पनि कायम छ, जसको पहिलो कारण भनेको कर्मचारी अभाव हो। कर्मचारी समायोजन प्रक्रियाले तत्कालीन आवश्यकता पूरा गर्यो तर दीर्घकालीन हुन सकेन। सुदूरपश्चिम प्रदेश सरकारले पनि कर्मचारी पर्याप्त नहुँदा जनता लक्षित कामलाई छिटो र प्रभावकारी बनाउन नसकेको बताएको छ। सीमित जनशक्तिबाट काम गराउँदै आएको प्रदेश सरकारले अब भने प्रदेश लोकसेवा आयोगलाई प्रक्रियागत जिम्मेवारी दिने गरी प्रबन्ध गर्ने भएको छ। यस सम्बन्धी थप बाँकी विवरण सहकर्मी निर्मला खडायतको यो रिपोर्टमा। सुदूरपश्चिम प्रदेशमा विगतदेखि नै दरबन्दी अनुसार कर्मचारी नहुँदा प्रदेश सरकारको काम प्रभावित बन्दै आइरहेको थियो। सुदूरपश्चिम प्रदेश सरकार मातहतका मन्त्रालय, निकाय तथा कार्यालय र स्थानीय तहमा स्वीकृत दरबन्दीको झण्डै 50% पद रिक्त हुँदा सरकारको कार्य सम्पादन नै प्रभावित भइरहेको छ। अहिले भने प्रदेश सरकारले सुदूरपश्चिम प्रदेशमा लोकसेवा आयोगको विज्ञापन गर्न सक्रियता बढाएको छ। सुदूरपश्चिम प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्री पुणा जोशीले प्रदेश सरकार रिक्त रहेका दरबन्दी पूर्तिका लागि लोकसेवाको विज्ञापन खोल्ने तयारीमा रहेको बताउनुभयो। सुदूरपश्चिममा विशेष गरिकन 2074 सालमा प्रदेश गठन हुँदाखेरि सङ्घले तोकेको टोटल दरबन्दी भनेको 2360 विभिन्न सेवामा 2360 वटा दरबन्दी हो। अनि त्यो दरबन्दीहरूमा रिक्त रहेका समायोजन भएर नआएका, समायोजन भएर आइसकेर पनि कतिपय रिटायरमेन्ट भइसकेका र विभिन्न कारणले गर्दाखेरि सेवा छोडेका कर्मचारीहरूको गरिकन अहिले थुप्रै पदहरू चाहिँ रिक्त भएको अवस्था छ। त्यो रिक्त पदहरूमा हामीले प्रदेशको आफ्नै कानुन निर्माण गरिसकेको अवस्था छैन। त्यसैले गर्दाखेरि कर्मचारी समायोजन 2075 लाई आधार मानेर अहिले हामीले चाहिँ प्रदेशको लोकसेवा खोल्ने प्रक्रियामा अगाडि बढेका छौँ। अहिले कर्मचारी संगठन तथा व्यवस्थापन सर्वेक्षण अर्थात् ONM को प्रक्रिया टुङ्ग्याएर लोकसेवाको विज्ञापन खोल्ने तयारीमा प्रदेश सरकार रहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव ढुण्डी प्रसाद निरौलाले बताउनुभयो। हामीले अहिले भर्खरै मात्रै क्याबिनेटको लागि प्रस्ताव पेश गर्नको लागि आर्थिक मामला मन्त्रालय र आन्तरिक मामला तथा कानुन मन्त्रालयमा एउटा ड्राफ्टलाई चाहिँ प्रस्तावको लागि पठाएका छौँ। राय परामर्श माग गरेर त्यो राय परामर्श प्राप्त भइसकेपछि हाम्रो यो सङ्गठन संरचना र कर्मचारी व्यवस्थापन सम्बन्धी एउटा कार्यविधि चाहिँ सर्वेक्षण कार्यविधि बन्छ। त्यो ONM सर्वेक्षण कार्यविधि बनिसकेपछि त्यसको गाइडलाइनमा बसेर हामीले सङ्गठन संरचना र दरबन्दी व्यवस्थापन निर्धारण गर्छौँ।
उहाँले प्रदेशको कर्मचारी संगठन तथा व्यवस्थापन सर्वेक्षणबारे टुङ्गो लगाउन मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिवको नेतृत्वमा एक कार्यदल गठन गरेर कार्यविधि बनाउने काम भइरहेको बताउनुभयो। उहाँले मन्त्रालयगत छलफल गरेर कार्यविधिबारे टुङ्गो लगाइने बताउनुभयो। यसका लागि महिना दिनसम्म समय लाग्न सक्ने उहाँको भनाइ छ। मुख्यमन्त्रीको संयोजकत्वमा सबै मन्त्रीजीहरू बसेर चाहिँ हामीले एउटा छलफल गरेर त्यसलाई फाइनल रूप दिएर आज राय परामर्शलाई भएको कार्यविधिलाई ओएनएम पनि मन्त्रालय तयार गर्दैछ, हाम्रो मुख्यमन्त्री कार्यालयको हामीले तयार गर्दैछौँ। नयाँ संरचनाको हकमा हाम्रो मन्त्रालय हाम्रो कार्यालयले जिम्मा लिन्छ, त्यसरी भन्छ। त्यो बनिसकेपछि मात्रै कर्मचारी लोकसेवा आपूर्ति सम्बन्धी प्रक्रियाहरू पुरा हुन्छ। दरबन्दीको अवस्था सङ्घले पठाएको दरबन्दीमा खास गरी 2663 समथिङ दरबन्दी छ। त्यो दरबन्दीमा अहिले 40.29% पूर्ति भएको छैन, खाली छ। मेन गरी जनशक्ति नै कमी भइसकेपछि कर्मचारी काम गर्ने नभएपछि प्रदेशले चिताएको सबै कामहरू नहुन सक्छन्। त्यसैले त्यो कर्मचारी पूर्ति गर्नको लागि ती 40% कर्मचारी पूर्ति गर्ने त्यो ग्याप फुलफिल गर्नको लागि पनि हामीले अहिले यो चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। अलिकति ढिला भएको हो, गत विगतमै ओएनएम गाइडलाइनहरू बनेर ओएनएम भएर अनि मात्रै माग फारम लोकसेवा माग फारम भर्न पठाउनुपर्छ। त्यो पठाउनको लागि त्यो नभइसकेको कारणले गर्दा अल्मलिएको अब 40% कर्मचारी हाम्रोमा 41% भनौँ, नियर एबाउट 41% कर्मचारी कमी हुनुहुन्छ। लामो समयदेखि विभिन्न समस्याका कारण कर्मचारी संगठन तथा व्यवस्थापन सर्वेक्षणबारे टुङ्गो लगाउन सकिएको थिएन। तर अहिले तीव्र गतिमा सबै मन्त्रालयमा यसबारे छलफल भइरहेको बताइएको छ। कर्मचारी अभावका कारण जनताले राज्य संयन्त्रबाट परिचालन गरिएका विभिन्न सेवा सुविधा पाउन नसकेको अवस्था एकातिर छ भने तहगत सरकारप्रति गुनासो पनि उस्तै गरी बढेको छ। सुदूरपश्चिम प्रदेश सरकारले गरेको कर्मचारी भर्नाको अन्तिम तयारीले हाल देखिएका र सुनिएका कार्यालयीय प्रक्रियागत ढिलासुस्ती हटेर जानेछ। नयाँ र ऊर्जाशील जनशक्तिको आगमनले सरकारको कामको गति र सेवा प्रवाहलाई थप प्रभावकारी समेत बनाउने अपेक्षा गर्न सकिन्छ। आवश्यक कर्मचारी व्यवस्थापन गर्न थालेको सुदूरपश्चिम प्रदेश सरकारको कुरापछि अब मातहतको प्रदेश लोकसेवा आयोगले भर्ना छनौटबारे के तयारी गरेको छ भनेर पनि जानौँ। सरकारले आवश्यक कानुनी तथा प्रक्रियागत सहजता मिलाइदिएपछि रिक्त दरबन्दीमा कर्मचारीको माग गर्न प्रदेश लोकसेवा आयोगले तयारी सुरु गरिसकेको छ। प्रदेश र स्थानीय तहमा कर्मचारी पदपूर्तिका लागि विज्ञापन खोल्न आयोगको कार्यालय तयारी अवस्थामा छ। कानुनी कुराहरूसँगै सहायक 5औं तहसम्मको प्राविधिक तर्फको पाठ्यक्रम प्रकाशन गरिसकेको कार्यालयले जनाएको छ। अब प्रदेश सरकारबाट कर्मचारी संगठन तथा व्यवस्थापन सर्वेक्षण अर्थात् ओएनएम को प्रक्रिया पूरा हुने समय आयोगले कुरिरहेको छ। उक्त प्रक्रिया पूरा हुन साथ आवेदन विज्ञापन प्रकाशन हुनेछ। यसबारेमा थप जानकारी कैलालीबाट सहकर्मी निर्मला खडायतको यो रिपोर्टमा। प्रदेश र स्थानीय तहमा कर्मचारी पदपूर्ति गर्न सुदूरपश्चिम प्रदेश सरकारले 2077 चैत्रमा प्रदेश लोकसेवा आयोग गठन गरेको थियो। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 को व्यवस्था अनुसार प्रदेश र स्थानीय तहमा रिक्त भएका पदहरूको माग फारम प्राप्त भएपछि प्रदेश लोकसेवा आयोगले खुला विज्ञापन आह्वान गर्ने व्यवस्था छ। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशका सचिव दुर्गादत्त विष्टले प्रदेशमा रहेका रिक्त दरबन्दी पूर्तिका लागि विज्ञापन खोल्नका लागि प्रदेश सरकारले तयारी गर्न भनेपछि कार्यालय सुरुवातबाटै विभिन्न तयारीमा जुटेको बताउनुभयो। उहाँले सहायक 5औं तहसम्मको प्राविधिक तर्फको 23 वटा पाठ्यक्रम पनि प्रदेश लोकसेवा आयोगले प्रकाशन गरिसकेको बताउनुभयो। आवश्यक प्रक्रियाहरू अगाडि बढाउने सन्दर्भमा प्रदेश लोकसेवा आयोग ऐन 2076 ले निर्दिष्ट गरे बमोजिम हामीले प्रदेश लोकसेवा आयोग नियमावली हामीले अषाढ 27 गते पारित गर्यौं। त्यसै गरी नियमावलीमा भए गरेका कुरा ऐनमा भए गरेका कुराहरूलाई अझै स्पष्ट गर्नुपर्ने आवश्यकता भएको हुनाले प्रदेश लोकसेवा आयोग कार्य सञ्चालन निर्देशिका 2078 हामीले अषाढ 28 गते त्यसलाई स्वीकृत गर्यौं र त्यसै गरी प्रदेश स्तरमा पदाधिकारीहरू लोकसेवा आयोगका पदाधिकारीहरू अनि त्यसै गरी कर्मचारीहरू विषयविज्ञ र विशेषज्ञहरूका लागि आचार संहिता आवश्यक पर्ने भयो र सो सन्दर्भमा हामीले त्यो आचार संहिता पनि तयार गर्यौं र त्यो आचार संहितालाई हामीले अषाढ 29 गते 78 साल अषाढ 29 गते हामीले प्रदेश लोकसेवा आयोग ऐन
को अधिकार प्रयोग गरी आयोगले चाहिँ स्वीकृत गरिसकेको अवस्था छ। कतिपय ठाउँका नागरिकहरूले कार्यालयमै आएर निवेदन दिन सक्ने अवस्था नहुने भएकोले अनलाइनबाटै आवेदन दिन सकिने व्यवस्था मिलाउने काममा कार्यालय जुटेको सचिव विष्टले बताउनुभयो। करिकुलम बनाउँदाखेरि विषय विज्ञ विशेषज्ञहरूका लागि चाहिँ अनलाइन एप्लिकेसन फर्म गऱ्यौँ र रोस्टर तयार गऱ्यौँ। रोस्टर तयार पश्चात चाहिँ हामीले रोस्टरमा रहेका विषय विज्ञ विशेषज्ञहरूलाई हामीले त्यो करिकुलमहरू बनाउनका लागि चाहिँ उहाँहरूलाई मनोनयन गऱ्यौँ र त्यसको विस्तृत रूपमा पाठ्यक्रम निर्माण समिति छ। पाठ्यक्रम निर्माण समितिमा सम्बन्धित प्रदेश लोकसेवा आयोगको अध्यक्षज्यू अथवा सदस्यज्यूको संयोजकत्वमा सम्बन्धित मन्त्रालयको सचिव, सेवा समूह सञ्चालन गर्ने मन्त्रालयको सचिव अनि त्यसै गरी प्रदेश लोकसेवा आयोगको सचिव, विषय विज्ञहरू र त्यसपछि सम्बन्धित यो प्रदेश लोकसेवा आयोगको महाशाखा प्रमुख सदस्य सचिव रहेको एउटा पाठ्यक्रम निर्धारण समिति छ। सो समितिमा व्यापक रूपमा त्यसलाई छलफल गरेर सम्बन्धित मन्त्रालयमा प्रतिक्रिया, स्थानीय तहहरू र मन्त्रालयहरूमा प्रतिक्रिया हामीले लिन पठायौँ र त्यो प्रतिक्रिया लिइसकेपछि हामीले अहिले सहायक 5औं स्तरका झन्डै 23वटा करिकुलमहरू हामीले लोकसेवा आयोगको वेबसाइटमा चाहिँ अपलोड गरिसकेका छौँ। उहाँले नयाँ विज्ञापन खोल्नका लागि आवश्यक पर्ने प्रदेश निजामती सेवा ऐन, प्रदेश लोकसेवा आयोग नियमावलीसँगै आवश्यक निर्देशिका, आचार संहिता निर्माणको काम पनि कार्यालयले सम्पन्न गरिसकेको बताउनुभयो। दरबन्दी जो प्राप्त दरबन्दी छ, प्राप्त दरबन्दीलाई विज्ञापन गर्नका लागि अब म्यानुअली गर्न सकिने दरखास्त म्यानुअली गर्न सकिने अवस्था चाहिँ नभएको हुनाले हामीले त्यसलाई अनलाइन एप्लिकेसनको माध्यमबाट त्यसलाई दरखास्तलाई चाहिँ लिन सक्ने गरिकन हामीले अनलाइन एप्लिकेसन पनि तयार गरिसकेका छौँ। उहाँले अहिले प्रदेशका मन्त्रालयदेखि विभिन्न सरकारी कार्यालयमा कर्मचारी अभाव रहेको र जसका कारण प्रदेश सरकारका काम प्रभावित हुँदै आएको बताउनुभयो। प्रदेश सरकारबाट कर्मचारी संगठन तथा व्यवस्थापन सर्वेक्षण अर्थात् ONM को प्रक्रिया पूरा भएर माग आकृति फारम भरेर कार्यालयमा आएपछि नयाँ कर्मचारीका लागि विज्ञापन खोलिने बताउनुभयो। यसले प्रदेशका कार्यालयमा भएको कर्मचारी अभावको समस्यामा कमी आउने र प्रदेश सरकारका काम कारबाहीले तीव्रता पाउने विश्वास व्यक्त गर्नुभयो। सरकारी सेवामा आबद्ध भएर आफ्नो गाउँठाउँको सेवा गर्ने र सरकारका निर्दिष्ट लक्ष्यहरू जनतामाझ पुर्याएर समग्र राज्य प्रणालीको हिस्सेदार बन्ने चाहना भएका युवाहरू विज्ञापन खुल्ने अपेक्षामा छन्। सुदूरपश्चिम प्रदेश सरकारको चाहना पनि योग्य, दक्ष र क्षमतावान युवा प्रवेशीहरूको छनौटबाट प्रदेशका सुगमदेखि दुर्गम क्षेत्रका बस्तीमा सुविधा पुर्याउने नै हो। यो अवसरलाई सदुपयोग गर्न आतुर प्रदेश लोकसेवा आयोगका लागि बाँकी प्रक्रिया टुङ्ग्याउन प्रदेश सरकारले ढिला गर्नु हुँदैन। अब अर्को विषय, कोरोना महामारीको तेस्रो लहर चलिरहेको छ। नयाँ भेरिएन्ट ओमिक्रोनका कारण संक्रमितहरू बढेको बढै छन्। सुदूरपश्चिम प्रदेशका अधिकांश जिल्लामा पनि संक्रमितको संख्या विगत केही हप्ता यता तुलनात्मक रूपमा बढिरहेको छ। यसअघि दोस्रो मात्रा खोप लगाएका 6 महिना नागेका अग्रपंक्तिमा खटिने नागरिकलाई बुस्टर डोज दिने क्रम देशैभरि जारी छ। सुदूरपश्चिममा भने खोप ढिला गरी पुग्दा बुस्टर खोपको मात्रा दिन सकिएको छैन। थप 1 मात्रा डोज बुस्टर पाउने सुदूरपश्चिमका नागरिकलाई प्रदेश सरकारले माघ दोस्रो हप्ताबाट बुस्टर खोप दिन सुरु गर्ने बताएको छ। सहकर्मी निर्मला खडायतले पठाएको यो रिपोर्ट हेरौं। सुदूरपश्चिम प्रदेशमा केही दिन यता कोरोनाका संक्रमित देखिने क्रम बढेको छ। बुधबार मात्रै प्रदेशका 400 बढीमा कोरोनाको संक्रमण देखिएको छ। प्रदेशमा तेस्रो चरणको कोरोना अर्थात् ओमिक्रोनको पनि जोखिम बढ्दै गएपछि सुदूरपश्चिम प्रदेश सरकारले कोरोना जोखिममा अग्रपंक्तिमा खटिएर काम गर्नेहरूलाई बुस्टर खोप दिने तयारी गरिरहेको छ। प्रदेश सरकारले माघ दोस्रो सातादेखि अग्रपंक्तिमा खटिएर काम गर्ने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार लगायतलाई कोरोना विरुद्धको बुस्टर खोप दिने तयारी गरिरहेको जनाएको छ। अब बुस्टर डोजको लागि चाहिँ नेपाल सरकारबाट हामीले चाहिँ हिजो भर्खरै मात्र यो प्रदेशको लागि आपूर्ति व्यवस्थापन केन्द्रमा चाहिँ कोभिसिल्ड 1,05,000 मात्रा चाहिँ प्राप्त गरेका छौँ भने भेरोसिल्ड चाहिँ 91,000 मात्रा चाहिँ प्राप्त गरेका छौँ। अब यो बुस्टरको लागि पहिलो अग्रपन्थीमा काम गर्ने व्यक्तिहरूको लागि भनेर अहिले छ, जुन चाहिँ हामी चाहिँ प्रत्येक जिल्लाहरूमा चाहिँ यसलाई चाहिँ डिस्ट्रिब्युट गर्ने छौँ र यो महिनाको दोस्रो सातादेखि वृद्धहरू र त्यसपछि चाहिँ हामी बिस्तारै अन्य जनसङ्ख्या अन्य पपुलेसनमा पनि हामीले चाहिँ यो बुस्टर डोज लगाउने योजना रहेको छ। यसअघि सुदूरपश्चिम प्रदेश सरकारले
प्रदेशका 64% नागरिकलाई कोरोना विरुद्धको पहिलो र दोस्रो खोप लगाइसकेको जनाएको छ। लक्षित समुदायले समयमै खोप केन्द्रमा गएर खोप लगाउनु पर्ने र खोप लगाएकाहरूले पनि विशेष सावधानी अपनाउन आवश्यक रहेको स्वास्थ्य निर्देशनालय सुदूरपश्चिम प्रदेशका निर्देशक डाक्टर जगदीश जोशीले बताउनुभयो। पहिलो मात्रा लगाउनेको संख्या चाहिँ 64% रहेको छ भने दुवै मात्रा लगाउनेको संख्या चाहिँ 59% रहेको छ। जुन चाहिँ हाम्रो पुस मसान्तसम्म नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ 66% चाहिँ दुवै मात्रा खोप लगाउने एउटा टार्गेट लिएको थियो। त्यस अनुरूप हामी त्यसको हाराहारीमा छौँ। 64% र 59% रहेको छ पहिलो र दोस्रो खोपको मात्रा। 12 देखि 18 वर्षसम्मको हाम्रो लक्षित सङ्ख्या भनेको चाहिँ 3,50,000 रहेको छ। यसमा चाहिँ अब हामीले मोडर्नाको के अरे पहिलो मात्राको कभरेज चाहिँ 64% पुगेको छ भने दुवै मात्रा चाहिँ लगाउनको लागि अवधि पुगिसकेको छैन, किनभने यो अलिक ढिलो आएको हो। र अब चाहिँ यो फाइजरको पनि केही ठाउँमा चाहिँ हामीले फाइजरको खोप पनि लगाएका थियौँ, तर अबको चरणमा चाहिँ मोडर्ना धेरै जसो ठाउँमा चाहिँ हामी मोडर्नाको खोपहरू उपलब्ध भएको हुनाले त्यो खोप लगाउने छौँ। र जसले फाइजर लगाएको छ ती बालबालिकाहरूमा पनि 12 देखि 17 वर्षकोहरूलाई चाहिँ ती जुन जिल्लामा फाइजर लगाइएको छ त्यहाँ पनि उहाँहरूलाई चाहिँ त्यो दिने हाम्रो प्लान रहेको छ। उहाँले कोरोनाको जोखिम बढ्दो अवस्थामा रहेको र यही बेला खोप नै कोरोना संक्रमण जोखिम न्यूनीकरणको उपयुक्त उपाय भएको बताउनुभयो। 2 साता यताको तथ्याङ्क हेर्दा ठूलो संख्यामा कोरोनाको संक्रमित बढ्दै गइरहेको देखिएकोले सर्वसाधारणले सावधानी अपनाउन आवश्यक रहेको उहाँले बताउनुभयो। सबैभन्दा पहिले त हाम्रो यो पब्लिक हेल्थको मेजरहरू जुन SMS भनेको छ त्यसलाई चाहिँ पालना गर्नु पर्यो। मेन भनेको नै त्यही नै हो। र त्यसपछि अन्य कुराहरू गर्ने भनेको चाहिँ नाकाको व्यवस्थापनहरू गर्नुपर्ने हुन्छ, जसका लागि चाहिँ प्रदेश सरकार लागि परेको छ। सेतिर महाकालीको भन्सार नाकाहरूमा चाहिँ होल्डिङ सेन्टरहरू पनि के अरे स्थापनाको कार्यमा रहेको छ, स्थापना भइ नै राखेको छ। र त्यहाँ हामीले चाहिँ हाम्रो योजनामा चाहिँ 200-300 बेड चाहिँ हामीले अहिले नै त्यहाँ राख्न सक्ने हिसाबले बनाइसकेका छौँ र बाँकी कुराहरू त्यहाँ निर्माणाधीन अवस्थामा रहेको छ। प्रदेशमा हरेक दिन कोरोनाका संक्रमित बढ्दै गइरहेका छन्। यही बेला प्रदेश सरकारले नाकामा कोरोना जाँचमा कडाई, विभिन्न ठाउँमा होल्डिङ सेन्टर र आइसोलेसन कक्षको निर्माण व्यवस्थापन गरिरहेको छ। तर प्रदेश सरकार मात्रैको प्रयासले कोरोना जोखिम कम गर्न नसकिने भएकोले आम सर्वसाधारणले पनि स्वास्थ्यका मापदण्ड पालना गरेर कोरोना जोखिम न्यूनीकरणमा सघाउ पुर्याउन आवश्यक रहेको प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले हालसम्म आफ्ना 64% नागरिकलाई कोरोना विरुद्धको खोप दिएको बताएको छ। स्वास्थ्यकर्मी तथा सार्वजनिक क्षेत्रमा कार्यरत राष्ट्र सेवकहरू पनि ओमिक्रोनको संक्रमित हुँदा स्वास्थ्य तथा प्रशासकीय समस्या बढ्न सक्ने जोखिम छ। त्यसैले पनि अग्रपङ्क्तिमा खटिने व्यक्तिहरूका लागि दिइने बुस्टर डोज खोप तोकिएको समयमै दिन सुरु गर्न आवश्यक छ। सुदूरपश्चिम प्रदेश सभाको 4 वर्ष अवधि पूरा भएको छ। जनताका आवश्यकता अनुसारका कानुन निर्माण भएको र जनचाहना पूरा गर्दै अगाडि बढेको भन्दै सुदूरपश्चिम सरकारले यो 4 वर्षलाई सफल भएको बताएको छ। थप चर्चा यो रिपोर्टमा। सुदूरपश्चिम प्रदेश सभाले माघमा 4 वर्ष पूरा गरेको छ। 4 वर्षमा सुदूरपश्चिम प्रदेश सभाले 56वटा विधेयक पारित गरेको छ। बुधबार पत्रकारहरूसँग कुराकानी गर्दै सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन बहादुर थापाले 4 वर्षमा प्रदेश सभामा 60वटा विधेयक दर्ता भएको बताउनुभयो। प्रदेश सभामा अहिले 4वटा विधेयक विचाराधीन अवस्थामा रहेको उहाँले बताउनुभयो। 4 वर्षको अवधिमा 8वटा अधिवेशन सञ्चालन भएको र 230वटा बैठक भएको सभामुख थापाले बताउनुभयो। हालसम्म 8वटा अधिवेशनमा जम्मा 220वटा बैठक सम्पन्न भएका छन्। जम्मा दर्ता विधेयक संख्या 60, जम्मा पारित भएका विधेयक संख्या 56, प्रमाणीकरण भएका विधेयक संख्या 56, विचाराधीन विधेयक संख्या 4। धेरै समय पनि लाग्छ, धेरै ठाउँमा सरकार पनि जान्छ, तर कहिलेकाहीँ त्यो काम गर्दै जाँदा अझ कहीँ कतै त्रुटि चाहिँ हुँदो रहेछ। उहाँले देशमा संघीयता आइसकेपछि गठन भएको प्रदेश सभा नौलो अभ्यास पनि भएकोले केही समस्या र चुनौतीको पनि सामना गर्नु परेको बताउनुभयो। तर पनि यो अवधिमा जनतालाई आवश्यक पर्ने कानून निर्माण र ती कानूनको कार्यान्वयनका लागि मन्त्रालयलाई निर्देशन दिने काम प्रदेश सभाले गरेको सभामुख थापाले बताउनुभयो। प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका आन्तरिक मामिला तथा कानून मन्त्री पुना जोशीले प्रदेश सभाको 4 वर्ष सफल रूपमा रहेको बताउनुभयो।
भयो। जनताका समस्या प्रदेश सरकार समक्ष पुर्याउने एक उपयुक्त थलोका रूपमा प्रदेश सभाले काम गरेको उहाँले बताउनुभयो। 4 वर्षलाई संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि प्रदेश संरचना भनेको नितान्त नयाँ र संघीयताको एउटा चाहिँ भिन्न एउटा विशेष प्रकारको संरचना चाहिँ प्रदेश थियो। प्रदेश आफैमा कुनै पनि प्रकारका कानुन नियम पूर्वाधार लगायतको कुराहरूमा सबै कुराहरूमा नयाँ भएको कारणले गर्दाखेरि यो 4 वर्षको अवधि भनेको धेरै कुराहरू सिक्ने, कानुन निर्माण गर्ने, आफ्ना एउटा चाहिँ पूर्वाधारहरू तयार गर्ने लगायतको स्थानीय तहलाई सञ्चालन गर्ने, कानुन निर्माण गर्ने कुराहरूदेखि लिएर यो प्रदेशको जनताको विशेष गरिकन गरिबीको अन्त्य, शिक्षा लगायतका सबै क्षेत्रहरूमा कानुन निर्माण गर्ने कुराहरूमा प्रदेश सभा उपयोग भएको छ र यो प्रदेशका जनताहरूको दैनिक अप्ठ्यारोहरूलाई, दैनिक समस्याहरूलाई समाधान गर्नको निमित्त जनप्रतिनिधिहरूले चाहिँ एउटा जनताको तर्फबाट प्रदेश सभा, प्रदेश सरकारलाई सुसूचित गर्ने खालको कुराहरूमा चाहिँ यो प्रदेश सभा उपयोग भएको अवस्था छ। समग्र रूपमा एउटा सिक्ने थलो जनप्रतिनिधिले जनताको तर्फबाट बनाउनु पर्ने, कानुन राख्नुपर्ने, समस्या लगायतका कुराहरूलाई एउटा सिक्ने पाठशालाको रूपमा चाहिँ प्रदेश सभा उपयोग भएको अवस्था छ। यस वर्ष प्रदेश सभाको 4 वर्ष पूरा भएको उपलक्ष्यमा 3 दिने कार्यक्रमको आयोजना गरिएको छ। बुधबार पत्रकारहरूसँग अन्तर्क्रिया गर्दै सभामुख थापाले बिहीबार केही विद्यालयका विद्यार्थीहरूसँग छलफलको कार्यक्रम रहेको र शुक्रबार अर्थात् माघ 7 गते औपचारिक कार्यक्रमको आयोजना गरेर प्रदेश सभा दिवस मनाइने बताउनु भएको छ। उत्सव र उपलब्धिलाई प्रदेश सरकारको समीक्षा गर्दै जनभावना अनुसारको छलफल प्रदेश सभाको गरिमा र आवश्यकता पनि हो। प्रदेशका वर्तमान आवश्यकता अनि कोरोना महामारीले प्रभावित भएको जनजीवन र कमजोर आर्थिक चुनौतीलाई हटाउन प्रदेश सरकारले नीति, नियम र योजनाबारे अझै थप गृह कार्य गर्न आवश्यक छ। सुदूरपश्चिम प्रदेश सरकारले ग्रामीण भेगको पर्यटकीय क्षेत्रको विकासलाई मध्यनजर गर्दै डोटीको दिपायल सिलगढी नगरपालिकामा पक्की पुल निर्माणलाई तीव्रता दिएको छ। यसबारे सहकर्मी सुभाष नेपालीले डोटीबाट पठाएको यो सामग्री। सुदूरपश्चिम प्रदेश सरकारले आफ्नो प्रदेशलाई सुन्दर र समृद्ध बनाउन विभिन्न क्षेत्रमा प्रयासहरू जारी राखेको छ। त्यो स्वास्थ्यका क्षेत्रमा होस् या शिक्षाको क्षेत्रमा, कृषि होस् या सडक, यी यस्तै पहल कदमीले प्रदेश सरकारले प्रदेशवासीको मन जित्नै आइरहेको छ। अझ भन्ने हो भने पर्यटकीय माध्यमबाट आफ्नो प्रदेशलाई समृद्ध बनाउन हर किसिमका प्रयासहरू जारी राखेको छ। यसै सन्दर्भमा पर्यटकीय विकासलाई मध्यनजर गर्दै डोटीको दिपायल सिलगढी नगरपालिका वडा नम्बर 2 मा पर्ने ऐतिहासिक महत्त्व बोकेको कोट भैरव र 5 नम्बरमा पर्ने धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण मानिएको दुधेश्वर मन्दिर जोड्ने झोलुङ्गे पुलको सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले शिलान्यास गर्नुभएको छ। मुख्यमन्त्री भट्टले ऐतिहासिक डोटिली राजाको दरबार र दुधेश्वर लगायत दिपायलका पर्यटकीय क्षेत्रको विकास गरेमा पर्यटकीय हब बन्न सक्ने बताउँदै उक्त कार्यका लागि बजेट अभाव हुन नदिने प्रतिबद्धता समेत गर्नुभएको छ। जुन रकमको अभाव भनेर जुन कुराहरू यहाँ सुन्न पाएको छ, खास गरेर 22-23 लाखको जुन अभाव भएको छ, तपाईहरू काम गर्दै जानुहोस्। तपाईहरूलाई यो रकम प्रदेश सरकारले उपलब्ध गराउनेछ। यसलाई रकमको अभाव हुँदैन, किनभने ठेकापट्टा भइसकेपछि छिटोभन्दा छिटो आफ्नो काम सम्पन्न गर्ने, त्यो आधारमा नगरपालिकामा त्यो रकमको अभाव भएको अवस्थामा पनि हामी तपाईहरूलाई पैसा प्रदेशले नै दिन्छ र अगाडि बढ्छ। यो कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा, हाम्रो यो ऐतिहासिक स्थल पनि हो। यो एउटा ऐतिहासिक रूपबाट यसको प्रचार भएको छ विगतदेखि नै यो ठाउँको। तर यहाँ हामीले पर्यटकहरूलाई भित्र्याउने कुरा, यहाँ भौतिक संरचना तयार गर्ने कुरा, आएका मान्छेलाई बस्नेको लागि कमसेकम ठाउँहरू बनाइदिने कुरा विगतमा हुन नसकेको कारणले पनि यो ठाउँ ओझेलमा परेको हामी सबैले महसुस गरेका छौँ। त्यसकारणले यो झुलुङ्गे पुल बनिसकेपछि यो कुनै मान्छेलाई आवत जावत गर्नको लागि बनेको पुल होइन, यो विशुद्ध पर्यटकीय विकास गर्नको लागि बनेको पुल हो। त्यसकारणले यो पुल बनिसकेपछि यो प्रति मान्छेको आकर्षण बढ्दै जान्छ र यहाँ अरू चिज पनि गर्न बाँकी छ। जस्तै यता पानी टङ्कीको नजिकसम्म गाडी आउनको लागि बाटो बनाउने कुरा,
यो यहाँबाट तल जाने सिँढीलाई अलि व्यवस्थित गर्ने कुरा, यहाँ माथि आएको मान्छे कमसेकम यहाँ 1-2 घन्टा बिताउन पाओस् त्यसको लागि बस्नको लागि बनाउने कुरा, यो जो कोर्ट छ यो कोर्टमा जुन पुरानो जीर्ण भइसकेको छ, टुटफुट भइसकेको छ, यसलाई जस्ताको तस्तै वरपर सफाई गरेर राख्ने कुरा, किनभने पछि आउने मान्छेले पनि यहाँ यस्तो रहेछ विगतमा भन्ने कुरा थाहा पाओस्। ऐतिहासिक र धार्मिक महत्त्व बोकेका महत्त्वपूर्ण क्षेत्रको विकास र पर्यटकको आकर्षण बनाउन पर्यटकीय झोलुङ्गे पुल निर्माण गर्न लागि दिपायल सिलगढी नगरपालिकाका प्रमुख मन्जु मलासीले बताउनुभयो। यहाँको प्रमुख धार्मिक क्षेत्र बासुधारा, कोट भैरव, दुधेश्वर हुँदै शैलेश्वरी दर्शन गर्न सजिलो हुने गरी झोलुङ्गे पुल निर्माण गर्न लागेको मलासीले बताउनुभयो। प्राय गरेर यो मान्छेलाई ओहोर दोहोर भन्दा दुईटा पर्यटकहरूलाई एक पर्यटकबाट अर्को पर्यटक गन्तव्य पुगाउनको लागि दिपायल सिलगढी नगरपालिकाले हरेक ठाउँमा जोड्ने काम गरिरहेको छ र त्यसै सन्दर्भमा उतातिर हाम्रो दुधेश्वरी छ, यतातिर हाम्रो कोट भैरव छ। यो दुईटैलाई पर्यटकहरूलाई चाहिँ जोड्नको लागि र यति मात्रै नभएर हाम्रो भनेको यो यतातिर चाहिँ बासुधारा भयो, दिल्पेश्वर मठ भयो र यो तीनवटा गन्तव्यहरू छ। यसलाई चाहिँ खास गरेर उमा चाहिँ महापुराणमा पनि लेखिएको छ। यहाँको भनौँ दर्शन गरेर शैलश्वरीको दर्शन गऱ्यो भने सबै कुराहरू 4 धाम यही छन् भन्ने कुराहरू महात्मामा पनि लेखिएको छ। सुदूरपश्चिम प्रदेश सरकार र दिपायल सिलगढी नगरपालिकाको कुल 96,39,758 रुपैयाँ 80 पैसाको लागतमा जमिनको सतहदेखि 70 मिटर उचाइमा 200 मिटर लामो पुल निर्माण हुन लागेको हो। पुल निर्माण पश्चात डोटीको प्रमुख व्यापारिक केन्द्र दिपायल, सेती नदी, एयरपोर्ट लगायतका होचा फाँटहरूको अवलोकन गर्न सकिनेछ। 2 डाँडामाथि रहेका ऐतिहासिक र धार्मिक स्थलको एकैचोटि दर्शन गर्न पाइने र यस क्षेत्र वरपरका रमणीय ठाउँको अवलोकन गर्न सकिने भएका कारण आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याउन उक्त पुलले महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। भूमि कन्स्ट्रक्सन डडेलधुराले निर्माणको जिम्मा लिएको उक्त पुल 2079 असार 15 गते सक्ने गरी काम सुरु गरिएको छ। प्रदेशका विभिन्न जिल्लाका सुगम र दुर्गम क्षेत्रका स्थानीयको सहज आवत जावतलाई ध्यान दिँदै सरकारले पूर्वाधार विकासमा लगानी बढाएको छ। आवश्यक भौतिक संरचनाको विकासले ग्रामीण पर्यटन प्रवर्धन गरी स्थानीयलाई आय आर्जनमा आत्मनिर्भर बनाउन प्रदेश सरकारका योजना बढी केन्द्रित रहेका छन्। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।